Hello everyone, I am Pitulsa. Welcome to our YouTube channel Medical with Sanju. If this channel are helping you in your study, then guys don't forget to like, share and subscribe also to get the video first. Friends, today I have come to the very important question of Lok Seva Staff Nurse questions 2024. Let's start the questions. Question number 1. The purpose of cardiopulmonary resuscitation are following except option A to establish airway, option B to maintain intake output, option C to initiate breathing, option D to maintain circulation. यहाँ बनेको छ के त purpose of cardiopulmonary resuscitation CPR. CPR is also known as cardiopulmonary resuscitation and also cerebral resuscitation. यहाँ purpose of cardiopulmonary रिससिटेसनमा भन्दाखेरि यसको पर्पसहरू हुन्छ एयरवे इस्टाब्लिस गर्ने, इनिसिएट ब्रिदिङ गर्ने र मेन्टेन सर्कुलेसन गर्ने। अनि अर्को यसमा इन्टेक आउटपुट जुन छ यो चाहिँ हुँदैन, किनभने यसको पर्पसमा सीपीआर को पर्पसमा इन्टेक आउटपुट रेशियो मेन्टेन गर्न हुँदैन। सो द एन्सर इज बी। पहिला चाहिँ कार्डियोपल्मोनरी रिससिटेसन सीपीआर गर्दाखेरि सीपीआर को म्यानेजमेन्ट चाहिँ के थियो त एबीसी थियो, एयरवे, ब्रिदिङ अनि सर्कुलेसन। अहिले चाहिँ सीएबी भइसकेको छ। सर्कुलेसन पहिला हेर्नुपर्छ, त्यसपछि एयरवे अनि ब्रिदिङ। अनि यसमा एडल्टमा सीपीआर को रेशियो चाहिँ 13:2 हुन्छ र चाइल्डमा 15:1 हुन्छ। क्वेशन नम्बर 2 मा जाउँ हामी। क्वेशन नम्बर 2 मा के छ त फ्याक्टर एफेक्टिङ पल्स इज। पल्समा कुन कुन फ्याक्टरले इफेक्ट गरिराखेको हुन्छ, कुन कुन फ्याक्टरले इफेक्ट गरिराखेको हुँदैन। यहाँ अप्सनमा के छ त ए मा रिदम, बी मा भोल्युम अनि सी मा फिभर, डी मा भिस्कोसिटी अफ ब्लड। अब पल्स भन्दाखेरि पल्समा मेनली दुईवटा फ्याक्टरले इफेक्ट पारिराखेको हुन्छ। पल्समा भन्दाखेरि कि त ट्याकिकार्डिया हुन सक्छ कि त ब्राडिकार्डिया हुन सक्छ। ट्याकिकार्डिया भन्दाखेरि ट्याकिकार्डिया 100 बीट पर मिनट भन्दा एबोभ भयो भने त्यस्तो कन्डिसनलाई ट्याकिकार्डिया भनिन्छ र ब्राडिकार्डिया भन्दाखेरि लेस देन 60 बीट पर मिनट भयो भने त्यस्तो कन्डिसनलाई ब्राडिकार्डिया भन्छ। अब ट्याकिकार्डिया कस्तो कस्तो कन्डिसनमा हुन सक्छ, जस्तै साइनस रिदममा यसले इफेक्ट पारिराखेको हुन्छ। ट्याकिकार्डिया कुन कुन कन्डिसनमा हुन सक्छ, एक्सरसाइज गर्यो भने, पेन भयो भने, एक्सेसिभ एक्साइटमेन्ट, एन्जाइटी भयो भने, फिभर भयो भने, डिजिज कन्डिसनहरू जस्तै हाइपरथाइरोइडिजम भयो भने, सम मेडिकेसनहरूले गर्दाखेरि जस्तै साल्बुटामोलहरू, भ्यासोडाइलेटरहरू, यी मेडिकेसनहरूले पनि ट्याकिकार्डिया गराउन सक्छ। अर्को के त ब्राडिकार्डिया। ब्राडिकार्डियाहरू कस्तो कन्डिसनमा त जस्तै स्लिप भयो, एथलेटिक ट्रेनिङहरू भयो, हाइपोथाइरोइडिजम। ट्याकिकार्डियामा के थियो त हाइपरथाइरोइडिजम थियो भने यो ब्राडिकार्डियामा के छ त हाइपोथाइरोइडिजमहरू डिजिज कन्डिसनले गर्दाखेरि। अर्को मेडिकेसनहरू, ब्राडिकार्डियाको मेडिकेसनहरूमा के पर्छ त बिटा ब्लकरहरू, डाइओक्सिनहरू, भेरापामिलहरू, यो ड्रग्सहरूले के गर्न सक्छ त ब्राडिकार्डिया गराउन सक्छ। सो पल्समा कि त ट्याकिकार्डिया हुन सक्छ कि त ब्राडिकार्डिया हुन सक्छ। सो हाम्रो अप्सनमा के रहेको छ त सीमा अप्सनमा फिभर रहेको छ। सो अर्को अप्सनहरू के छ रिदम, भोल्युम अनि भिस्कोसिटी अफ ब्लड। यिनीहरूले खासै केही पल्समा इफेक्ट पारिराखेको हुँदैन। सो हाम्रो राइट एन्सर इज सी। ओके, नाउ क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा के छ, when administrating diuretics the patient should be taught the following except। यहाँ सानो सानो वर्डहरूले के गर्छ त सेन्टेन्सको मिनिङ फरक पारिदिन्छ। सो सानो सानो वर्डहरू हेर्ने र त्यसलाई अन्डरलाइन गर्ने। ओके, अप्सन के छ त ए मा टु टेक द ड्रग विथ फुड, बी मा टु लिमिट द इन्टेक अफ साल्ट, सी मा टु प्रिभेन्ट सडन चेन्ज इन पोस्चर, डी मा टु टेक द ड्रग एट बेड टाइम। यहाँ अप्सन 1 हामीले प्रत्येक
अप्सन किन यसको एन्सर यो भयो किन भएन, प्रत्येक एन्सरको रिजन र अर्को अप्सनहरूको रिजन किन भएन त्योहरू पनि हेर्नेछौँ हामी। सो अप्सन एमा के छ त, टु टेक द ड्रग विथ फुड। हामीले टिच गर्नुपर्ने पेसेन्टलाई कस्तो कस्तो कन्डिसनहरूमा के गर्न सक्छ। अब पेसेन्टलाई डायुरेटिक्स ड्रग फुडसँग लिन मिल्छ कि मिल्दैन यो पनि टिच गर्नु पर्यो। अब यस्तो कन्डिसनमा जस्तै अब डायुरेटिक्सले के गर्छ, डायुरेटिक्स विल कज इन्क्रिज सेक्रेसन अफ HCl। डायुरेटिक्सले के गर्छ त, HCl को सेक्रेसनलाई इन्क्रिज गरिदिन्छ। सो हामीले पेसेन्टलाई टिच गर्न मिल्छ कि डायुरेटिक्स फुडसँग लिनु भनेर। अर्को, टु लिमिट द इन्टेक अफ साल्ट। अब साल्टको वर्क के हो, साल्ट हेल्प्स इन रिटेन्सन अफ वाटर इन द बडी। अब यहाँ के भनिरहेछ, लिमिट गर्ने इन्टेक अफ साल्टको र अनि यहाँ साल्टको के छ त, हाम्रो बडीमा रिटेन्सन अफ वाटर गर्छ। अब यसको सो यसले के त उसलाई साल्टलाई लिमिट गर्नु पर्यो। अर्को अप्सन सी, टु प्रिभेन्ट सडन चेन्ज इन पोस्चर। अब डायुरेटिक्सको वर्क के छ त, एक्सेस रिमुभल अफ वाटर इन द फर्म अफ युरिन। सो यसले के गर्न सक्छ त, इट मे कज पोस्टुरल हाइपोटेन्सन। पोस्टुरल हाइपोटेन्सन गराउन सक्छ। त्यसैले पेसेन्टलाई हामीले के टिच गर्नु पर्यो, सडन पोस्चर चेन्ज नगर्नको लागि। अर्को अप्सन डीमा के छ त, टु टेक द ड्रग एट बेड टाइम। अब डायुरेटिक्सको वर्क के छ त, यसले फ्रिक्वेन्सी र अर्जेन्सीलाई के गर्छ त, एक्सेस गर्छ। सो बेड टाइममा के गर्ने त, यो ड्रग लिन मिल्छ त मिल्दैन। सो यहाँ एक्सेप्ट भन्दैछ। सो हाम्रो राइट एन्सर के भयो, सो हाम्रो राइट एन्सर के भयो, डी भयो। बाँकी तिनटै गर्न मिल्छ, यो डी को अप्सन छ त्यो गर्न चाहिँ टिच गर्न चाहिँ मिल्दैन। सो एन्सर इज डी। ओके, अब हामी क्वेसन नम्बर 4 मा जाउँ। 4 मा के छ त, द टाइप अफ इन्सुलिन द्याट इज युज्ड फर द इमर्जेन्सी ट्रिटमेन्ट अफ किटोएसिडोसिस। किटोएसिडोसिस के छ यहाँ क्वेसनमा। अब अप्सनमा रेगुलर इन्सुलिन, बीमा इन्सुलिन जिंक सस्पेन्सन, सीमा आइसोफेन, डीमा इन्सुलिन जिंक सस्पेन्सन एक्सटेन्सन। डायबेटिक किटोएसिडोसिसको कन्डिसनमा किटोन फर्मेसन भएर र एसिडोसिस गराएको हुन्छ। यो चाहिँ टाइप फर्स्टको कम्प्लिकेसन भएर टाइप फर्स्ट के त इन्सुलिन डिपेन्डेन्ट डायबिटिज हो। सो यसमा रेगुलर इन्सुलिनको आवश्यकता पर्छ। यो इन्सुलिन चाहिँ सर्ट एक्टिङ ड्रग हो, त्यसैले यो चाहिँ रेगुलर इन्सुलिन भनेर यसमा चाहिन्छ। अदर अप्सनहरू के छ त, इन्सुलिन जिंक सस्पेन्सन, अर्को आइसोफेन, अर्को चाहिँ इन्सुलिन जिंक सस्पेन्सन एक्सटेन्सन। दिस अल अप्सन आर नट रिलेटेड टु डायबेटिक किटोएसिडोसिस। सो द राइट एन्सर इज ए। ओके, अब क्वेसन नम्बर 5 मा जाउँ हामी। के छ त, क्वेसन नम्बर 5 मा the heat is transferred from one object to another by direct contact. It is known as option A convection, option B conduction, option C evaporation, option D radiation. सो यहाँ सबैको क्लियर गरौँ। हिट चाहिँ ट्रान्सफर वान अब्जेक्टबाट अर्को अब्जेक्टमा हैन, यस अर्को अब्जेक्टमा बाई थ्रु डाइरेक्ट कन्ट्याक्ट भयो भने त्यस्तो कन्डिसनमा के भन्ने भनेर सोधिरहेछ। हेरौँ है। अब अप्सन ए मा के छ त, कन्भेक्सन। यो कन्भेक्सन भनेको के त, इट इज द हिट ट्रान्सफर बाई अप एन्ड डाउन मोसन अफ द फ्लुइड। यो चाहिँ फ्लुइडमा हुन्छ। ओके, अर्को के छ त, कंडक्शन। कंडक्शन इज द हिट ट्रान्सफर फ्रम द हटर पार्ट टु द कोल्डर इन द सोलिडमा। कन्भेक्सनमा के थियो त, फ्लुइडमा, यो कंडक्शन चाहिँ के त, सोलिडमा। अर्को के छ त, इभ्यापोरेसन। इभ्यापोरेसन भनेको इट इज द टाइप अफ भ्यापोराइजेसन द्याट अकर्स अन द सर्फेस अफ लिक्विडमा नै हुन्छ। अर्को के, कन्भेक्सनमा पनि फ्लुइडमै भएको थियो, इभ्यापोरेसनमा पनि फ्लुइड अथवा लिक्विडमै भएको छ। बट इभ्यापोरेसनमा के हुन्छ त, इट चेन्ज इन्टु द ग्यासियस फेज। ओके, डिफरेन्स पाउनुभयो। कन्भेक्सनमा
बाई अप एन्ड डाउन मोसन इन द फ्लुइड हुन्छ। इभ्यापोरेसनमा के हुन्छ त भ्यापोराइजेसन हुन्छ, लिक्विडमा नै हुन्छ बट चेन्ज इन्टु द ग्यासियस स्टेज। ओके, अर्को अप्सन के छ त डी छ रेडिएसन। रेडिएसन भनेको इट अकर्स हिट ट्राभल्स थ्रु इम्पिटी स्पेस अर रेज। यो चाहिँ रेडिएसन भनेको इम्पिटी स्पेसहरूमा हुन्छ र थ्रु रेजद्वारा के हुन्छ त ट्रान्सफर हुन्छ। सो तपाईँहरूले यहाँ भन्नु कुन एन्सर हुन्छ। फर्स्टमा आफ्नै सोच्नु, त्यसपछि मैले भनेको एन्सरसँग म्याच गर्नु। यस्तो गर्दाखेरि माइन्डमा स्ट्राइक हुन्छ र त्यस्तो एन्सरहरू याद लङ टर्मसम्म हुने गर्छ। सो हाम्रो एन्सर कुन हुन्छ त कन्डक्सन, बी। यस, ओके। अब हाम्रो अर्को क्वेसन के छ त क्वेसन नम्बर 6। द लेन्थ अफ एसोफेगस इज, एसोफेगसको लेन्थ कति हुन्छ? एसोफेगसको लेन्थ अप्सन केमा छ 27 सेन्टिमिटर, अप्सन बीमा 25 सेन्टिमिटर, अप्सन सीमा 23 सेन्टिमिटर, अप्सन डीमा 21 सेन्टिमिटर। ओके, एसोफेगसको लेन्थ कति हुन्छ त जस्ट थिङ्क। ओके, यो अप्सनहरू हेर्दाखेरि म तपाईँले एउटा टिप्स दिन्छु। यसमा चाहिँ स्युडो भनेर याद गर्नु, SUDO स्युडो। यो 4वटाको अर्गनको चाहिँ के त 25 सेन्टिमिटरको हुन्छ। स्युडो SUDO स्टोमाक, युरेटर, ड्युडेनल र एसोफेगस है। यो सबैको के हुन्छ त 25 सेन्टिमिटरको हुन्छ। सो हाम्रो एन्सर कुन भयो त? सो हाम्रो एन्सर इज बी। यस, ओके। अब हाम्रो क्वेसन नम्बर के त 7 मा एडभर्स रिएक्सन अफ इथाम्ब्युटोल ड्रग इज। अप्सन ए मा लिभर ड्यामेज, अप्सन बी मा डिक्रिज भिजुअल एक्युटी, सी मा डिफनेस, डी मा साइकोसिस। अब यहाँ एउटा के लर्न गर्नको लागि इथाम्ब्युटोल, ई फोर इथाम्ब्युटोल अनि यसको एडभर्स रिएक्सनहरू के हुन्छ त ई फोर इथाम्ब्युटोल अनि ई फोर आई रिलेटेड कन्डिसनहरू जस्तै ब्लड भिजनहरू भयो, आई पेन भयो, रेड ग्रीन कलर ब्लाइन्डनेस भयो, अनि त्यसपछि और एनी लस अफ भिजन। यी आई रिलेटेड जति पनि कन्डिसनहरू हुन्छन् यसले चाहिँ के गर्छ त इथाम्ब्युटोलको एडभर्स रिएक्सनमा पर्छ। सो याद गर्नको लागि के त ई फोर इथाम्ब्युटोल, ई फोर आई रिलेटेड डिसअर्डरहरू। सो हाम्रो एन्सर के हुन्छ यसमा त? सो एन्सर बी इज राइट। ओके, अब क्वेसन नम्बर 8 मा जाम। 8 मा के छ त फिजिशियन प्रिस्क्राइब्ड अ hypotonic solution IV for a client. Which of the following IV solution would a nurse expect to give? अप्सन ए मा के छ त 5% डेक्स्ट्रोज, बी मा 10% डेक्स्ट्रोज, सी मा 0.45 सोडियम क्लोराइड, डी मा 9% सोडियम क्लोराइड। अब यसमा हामीलाई याद गर्नुपर्ने छ 3वटा टाइप्स अफ आइभी फ्लुइड्सहरू। टाइप्स अफ आइभी फ्लुइडहरूमा कुन कुन पर्छ त आइसोटोनिक सोलुसन, हाइपोटोनिक सोलुसन अनि हाइपरटोनिक सोलुसन। आइसोटोनिक सोलुसनमा के पर्छ त NaCl, सोडियम क्लोराइड 0.9% अनि रिङ्गर ल्याक्टेटहरू। त्यसै गरी हाइपोटोनिक सोलुसनमा के त NaCl 0.45 सोडियम क्लोराइड अनि अर्को के त 0.3% सोडियम क्लोराइड हाइपोटोनिक सोलुसनमा। त्यसै गरी हाइपरटोनिक सोलुसनमा अल द डेक्स्ट्रोज D5 भयो, D10 भयो, यो सबै कुनमा पर्छ त हाइपरटोनिक सोलुसनमा। सो यहाँ हाम्रो एन्सर कुन हुन्छ त? सो यहाँ हाइपोटोनिक सोलुसन भन्दैछ। हाइपोटोनिक सोलुसनमा के पर्छ त 0.45 सोडियम क्लोराइड अनि 5% डेक्स्ट्रोज छ अप्सन ए मा, बी मा 10% डेक्स्ट्रोज छ। यो सबहरू केमा पर्छ त हाइपोटोनिक सोलुसनमा अनि 0.9% सोडियम क्लोराइड छन् जुन चाहिँ के पर्छ त आइसोटोनिक सोलुसनमा। सो हाम्रो एन्सर कुन हुन्छ त? हाम्रो एन्सर के हुन्छ त सी है। ओके।
अब हामी क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा के छ त, वाट क्लिनिकल इन्डिकेटर सुड द नर्स एक्सपेक्ट अ क्लाइन्ट विथ हाइपरक्यालेमिया टु एक्जिबिट। हाइपरक्यालेमियाको पेसेन्टले के देखाउँछ त्यो भन्दैछ। क्वेसन ए मा के छ त, टिटानी, अप्सन बी मा सिजर, अप्सन सी मा डायरिया, अप्सन डी मा डिसेरिथमिया। हाइपरक्यालेमिया भनेको के हो? हाइपरक्यालेमिया भनेको पहिला हामीले बुझ्नु पर्यो। यो हाइपरक्यालेमिया भनेको यस्तो टर्म हो जहाँ चाहिँ पोटासियमको लेभल हाम्रो ब्लडमा के हुन्छ त, हायर देन नर्मल भएको हुन्छ। सो हाम्रो ब्लड पोटासियम लेभल नर्मली हाम्रो ब्लडमा कति हुन्छ त, हाम्रो ब्लडमा पोटासियमको लेभल नर्मली 3.6 to 5.2 मिलिमोल्स पर लिटर हुन्छ। पोटासियम एउटा केमिकल हो जसको फङ्सन चाहिँ नर्भ र मसलहरूको ब्यालेन्स गर्ने, फङ्सनलाई ब्यालेन्स गर्ने, जसले चाहिँ हाइपर क्यालेमिया पोटासियमको लेभल हाई भयो भने यसले के गर्छ त, हर्टको मसलहरूलाई र नर्भहरूलाई त्यसको हर्टको फङ्सनहरूमा के गर्छ त, एबनर्मालिटी गराइदिन्छ। सो यहाँ के हुन्छ त, यसको फङ्सनमा, हर्टको फङ्सनमा डिसेरिथमिया गराइदिन्छ। डिसेरिथमिया, अब यहाँ चाहिँ डिसेरिथमिया अप्सनमा छैन भने यसको मसलमा पनि डिफेक्ट पारिरहेको हुन्छ। सो इफ डिसेरिथमिया छ भने हामीले डिसेरिथमियामा टिक लगाउने। इफ डिसेरिथमिया दिएको छैन भने त्यति बेला चाहिँ के त, टिटानी हुनसक्छ, मसल स्पाज्महरू गर्न सक्छ। सो हाम्रो एन्सर के छ त यहाँ, डिसेरिथमिया। अर्को अप्सनहरू के छ त, बीमा सिजर छ। सिजर भनेको के त, यो सडन अनकन्ट्रोल इलेक्ट्रिकल डिस्टर्बेन्स इन द ब्रेनमा भयो भने के हुन्छ त, सिजर, त्यसलाई नै सिजर भन्छौँ। अर्को के त, डायरिया। डायरिया भनेको यस्तो कन्डिसन हो जुन चाहिँ फिसेस र बवेल मोर देन 3 times फ्रिक्वेन्टली पास भयो भने त्यस्तो कन्डिसनलाई हामी डायरिया भन्छौँ। अर्को के छुट्यो त, टिटानी। टिटानी भनेको मस्कुलर एस्पाज्म हो जुन चाहिँ पाराथाइरोइडिजम ग्ल्यान्डले के गर्छ त, क्याल्सियम निकाल्ने गर्छ। सो पाराथाइरोइडिजम ग्ल्यान्डको फङ्सनमा चाहिँ एबनर्मालिटी भयो भने त्यति बेला चाहिँ डिफिसियन्सी अफ क्याल्सियम हुन्छ र त्यो डिफिसियन्सी अफ क्याल्सियमको कारणले गर्दाखेरि के हुन्छ त, टिटानी हुन्छ। सो अप्सन केमा छ त, क्वेसन नम्बर 9 मा अप्सन ए मा टिटानी छ, बी मा सिजर छ, सी मा डायरिया छ अनि डी मा डिसेरिथमिया छ। सो हाम्रो एन्सर के हुन्छ त, डी हुन्छ। क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के छ त, इन इल्डरली वुमेन ओस्टियोपोरोसिस इज मोस्ट कमन, द मेन रिजन फर इट्स अकरेन्स इज ड्यू टु ल्याक अफ। अप्सनमा के, अप्सन ए मा के छ, डाइट्री क्याल्सियम, बी मा पाराथाइरोइड हर्मोन, सी मा एस्ट्रोजेन हर्मोन, डी मा भिटामिन ए। अब यहाँ क्याल्सियमको कुरा गर्दैछ, ए डाइट्री क्याल्सियमको कुरा। क्याल्सियम भन्दाखेरि के हुन्छ त, यसले पाराथाइरोइड हर्मोनले क्याल्सियम रिलिज गर्छ। यसको लेभल कम भयो भने मैले अघि नै भने थिएँ त के गराउँछ त, टिटानी गराउँछ। सो क्याल्सियमको कुरा भइ नै हाल्यो, क्याल्सियम अनि पाराथाइरोइड हर्मोन। अनि अर्को अप्सन के छ त, एस्ट्रोजेन हर्मोन। एस्ट्रोजेन हर्मोनले पोस्ट मेनोपोजल वुमेनहरूलाई के गर्छ त, ओस्टियोपोरोसिस गर्छ। यसले के हुन्छ त, एस्ट्रोजेन किन हुन्छ, यसको कारण भन्दाखेरि एस्ट्रोजेनको सेक्रिसन लो भएको कारणले गर्दाखेरि, रिड्युस्ड भएको कारणले गर्दाखेरि के हुन्छ त, ओस्टियोपोरोसिस हुन्छ। अर्को के छ त, भिटामिन ए। भिटामिन ए डिफिसियन्सी इज नट रिलेटेड टु ओस्टियोपोरोसिस। सो हाम्रो एन्सर कुन हुन्छ त, एन्सर इज एस्ट्रोजेन हर्मोन। क्वेसन नम्बर 11 मा के छ त, which gaseous law states that pressure exerted by a gas is inversely proportional to its volume। अब हामी हेरौँ सबैको अप्सन के छ त, ह्यान्डिज ल, बी मा डाल्टन्स ल, सी मा बोइल्स ल अनि डी मा फिक्स ल। यहाँ चाहिँ ग्यास इज, यसको उहाँले बोइल्सले नै स्टेटमेन्ट दिनुभएको थियो, ल दिनुभएको थियो। इफ ग्यास इज इन्भर्सली प्रोपोर्सन टु इट्स भोल्युम एट अ कन्स्ट्यान्ट टेम्परेचर, त्यो त्यति बेला चाहिँ के त,
त्यस्तोलाई बोयल्स ल भन्छ। अर्को चाहिँ के त हेनरीज ल। हेनरीज लमा के थियो त भोल्युम अफ सल्भेन्ट एट इक्विलिब्रियम इज प्रोपोर्सनल टु द पार्शियल प्रेसर अफ द ग्यास। डाल्टन्सको ल के थियो त gases in a fixed volume is equal to the sum of pressures that would be exerted by each gas alone in the same volume। अनि फिक्स ल के थियो त molar flux due to diffusion is proportional to the concentration of gradient। अनि यहाँ क्वेशनमा के सोधिरहेछ त ग्यास इज इन्भर्सली प्रोपोर्सन टु इट्स भोल्युम। सो हाम्रो एन्सर कुन हुन्छ त सी। सो हाम्रो एन्सर कुन हुन्छ त सी बोयल्स लो। यो लहरू सबै याद गर्नुपर्ने हुन्छ। मैले अलरेडी भनिसकेको छु हेनरी ल भनेको कि डाल्टन्स ल भनेको कि अनि फिक्स ल भनेको को। यो स्टेटमेन्टहरू याद गर्नु नै पर्ने हुन्छ। यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू केही छैन। अब हामी क्वेसन नम्बर 12 मा जाउँ। 12 मा के छ त डेभलपमेन्टल टास्क अफ यङ एडल्टहुड आर फलोइङ एक्सेप्ट डेभलपमेन्टल टास्क अफ यङ एडल्टहुड। अप्सनमा के छ त एचिभ इन्डिपेन्डेन्स फ्रम प्यारेन्टल कन्ट्रोल। बीमा के छ त इस्टाब्लिस पर्सनल सेट अफ भ्यालु। सीमा डेभलप अ सेन्स अफ पर्सनल आइडेन्टिटी। डीमा एचिभ सिभिक सोसल रिस्पोन्सिबिलिटी। एकर्डिङ टु डाइकमल 1976 उहाँले चाहिँ डेभलपमेन्टल टास्क यङ एडल्टहुडको लागि 4 वटा दिनुभएको थियो, जुन चाहिँ यहाँ 3 वटा प्रेजेन्ट छ। किनभने यहाँ एक्सेप्ट भन्दैछ, त्यसो भए के त यहाँ 3 वटा प्रेजेन्ट छ, एउटा चाहिँ हुँदैन यसकोमा एन्सर। सो 4 वटा उहाँले डाइकलमनले 1976 मा 4 वटा डेभलपमेन्टल टास्क दिनुभएको थियो यङ एडल्टहुडको लागि, जुन चाहिँ के त नम्बर 1 मा एचिभ इन्डिपेन्डेन्स फ्रम प्यारेन्टल कन्ट्रोल। अर्को के छ पर्सनल सेट अफ भ्यालु। अर्को के त सेन्स अफ पर्सनल आइडेन्टिटी। अनि लास्टमा एउटा के थियो त इन्टिमेसी क्यापेसिटी। डेभलप द क्यापेसिटी अफ इन्टिमेसी और इन्टिमेट रिलेसनसिप आउटसाइड द फ्यामिली विथ फ्यामिली है। तीनवटा अलरेडी मैले यहाँ भनिसकेको छु र एउटा के त एक्स्ट्रा 4 वटा दिनुभएको थियो। एउटा एक्स्ट्रा कुन भयो मैले डेभलप द क्यापेसिटी अफ इन्टिमेसी और इन्टिमेट रिलेसनसिप आउटसाइड द फ्यामिली। 4 वटा डेभलपमेन्टल टास्कहरू याद गर्नुपर्ने हुन्छ। अब यहाँ जुन छ 3 वटा मिलिरहेछ, अप्सन ए बी अनि सी र डी चाहिँ मिलिरहेको छैन। एचिभिङ सिभिक सोसल रिस्पोन्सिबिलिटी यो चाहिँ यो लेट अथवा ओल्ड पिपलको लागि यो चाहिँ डेभलपमेन्टल टास्क हो। सो हाम्रो एन्सर कुन हुन्छ त अप्सन डी एक्सेप्ट भन्दैछ त्यसकै लागि। क्वेसन नम्बर 13 मा जाउँ। 13 मा के छ त द पर्पस अफ एन्जियोग्राफी आर फलोइङ एक्सेप्ट। यो इयरमा चाहिँ बढी जसो एक्सेप्ट वाला क्वेसनहरू सोधिरहेको छ। सो तपाईँहरूको प्र्याक्टिसको लागि पनि राम्रै भयो। सो क्वेसन के छ त द पर्पस अफ एन्जियोग्राफी आर फलोइङ एक्सेप्ट। अप्सन के छ टु फाइन्ड आउट द डिफेक्ट अफ द भास्कुलर सिस्टम। अप्सन बी टु एसेस आर्टियल ब्लड फ्लो। सी टु आइडेन्टिफाई आर्टेरियल obstruction and aneurysm। डी टु एनालाइज ब्लड ग्यास। यहाँ भन्दाखेरि एन्जियोग्राफी आर अल्सो कल्ड द आर्टेरियोग्राफी। यो मेडिकल इमेजिङ टेक्निक हो। यसमा चाहिँ के गर्छ त भिजुअलाइज द इनसाइड और ल्युमेन अफ ब्लड भेसल्सहरू। डिफेक्ट अफ भास्कुलर सिस्टममा कुनै डिफेक्ट छ भने त्यस्तो कन्डिसनलाई हेर्ने गर्छ। आर्टेरियल ब्लड फ्लोहरू भइराखेको छ कि छैन त्योहरू एसेस गर्छ र आर्टरीमा अब्स्ट्रक्सन छ, एन्युरिजमहरू छ, अथवा एज अ होलमा भन्दाखेरि आर्टरीलाई भिजुअलाइज गर्छ र ब्लड भेसलहरूलाई
त्यसलाई भिजुअलाइज गर्छ, त्यसमा केही डिफेक्ट छ अथवा अब्स्ट्रक्सन छ भनेर यसको फङ्सन हो। सो यसमा हाम्रो के त अप्सन ए बी सी पर्छ। र यहाँ टु एनालाइज ब्लड ग्यास, यसमा चाहिँ एन्जियोग्राफी अथवा आर्टेरियोग्राफीको फङ्सन ब्लड ग्यासलाई एनालाइज गर्न होइन। ब्लड ग्यास चाहिँ हाम्रो बडीमा अक्सिजन अनि कार्बन डाइअक्साइडको लेभल कति छ त्यो हेर्नको लागि गरिन्छ। सो यसको एन्सर के हुन्छ त डी। अब क्वेसन नम्बर 14 मा जाउँ। 14 मा के छ त द एक्सन अफ डाइफोरेटिक्स ड्रग टु अप्सन ए मा रिड्युस्ड बडी टेम्परेचर, बी मा रिलिफ पेन, सी मा इन्ड्युस स्वेटिङ अनि डी मा इन्क्रिज फर्मेसन अफ युरिन। यहाँ अब अप्सन एमा के छ त रिड्युस्ड बडी टेम्परेचर, इट मिन्स के त हाइपोथर्मिया भयो। रिलिफ पेन एनाल्जेसिकहरूले गर्दाखेरि। अनि त्यसपछि इन्ड्युस्ड स्वेटिङ छ, यो भनेको के हो त डाइफोरेटिक्स अनि डाइयुरेसिस मा मेबी कन्फ्युज हुन सक्छ। डीमा के छ त इन्क्रिज फर्मेसन अफ युरिन, यसलाई के भन्छ त डाइयुरेसिस। सो यहाँ डाइफोरेटिक्स भनिरहेछ, सो हाम्रो एन्सर के हुन्छ त इन्ड्युस्ड स्वेटिङ। अब हामी क्वेसन नम्बर 15 मा जाउँ। While caring patient having severe head injury, you find that patient is drowsy, impending pulse pressure, vomiting, severe headache, you should suspect। त्यति बेला चाहिँ के हुन सक्छ? अब यस्तो बेलामा चाहिँ के त साइन एन्ड सिम्टम्सहरू याद गर्नुपर्ने हुन्छ। अब सिभियर हेड इन्जुरी भएको छ भने त्यति बेला चाहिँ के हुन सक्छ त के भएको छ त ड्राउजी, इम्पेन्डिङ पल्स, भोमिटिङ, सिभियर हेडेक। यस्तो बेलामा चाहिँ के हुन सक्छ इन्क्रिज इन्ट्राक्रानियल प्रेसर हुन सक्छ। अब यहाँ अर्को साइन एन्ड सिम्टम्सहरू ड्राउजी, इम्पेन्डिङ पल्स प्रेसरहरू छ। यो हुँदा भए तापनि भोमिटिङ र सिभियर हेडेक छ भने यो दुईवटा साइन एन्ड सिम्टम्सलाई हामी माइन्डमा राख्नुपर्छ। भोमिटिङ अनि सिभियर हेडेक छ भने त्यति बेला के भएको हुन्छ त इन्क्रिज इन्ट्राक्रानियल प्रेसर भएको हुन्छ। हाम्रो एडल्टमा नर्मली के त इन्ट्राक्रानियल प्रेसर कति हुन्छ 7 देखि 15 mm अफ एचजी हुन्छ। सो हाम्रो एन्सर के भयो त ए। अप्सन बी डिक्रिज इन्ट्राक्रानियल प्रेसर, हाइपोभोलेमिक सक, लिकेज अफ सेरेब्रल स्पाइनल फ्लुइड, योहरू चाहिँ रिलेटेड छैन। 16 नम्बर क्वेसनमा के छ त इफ अ गल स्टोन बिकम्स लस्ट इन द कमन बाइल डक्ट द नर्स सुड एन्टिसिपेट द्याट क्लाइन्ट्स स्टुल विल बी। यहाँ अप्सनमा के छ त अप्सन नम्बर ए ग्रीन, बी क्ले कलर, सी ब्ल्याक कलर अनि डी येल्लो। अब ग्रीन हामी प्रत्येक अप्सन हेरौँ। ग्रीन कस्तो बेलामा हुन्छ त बच्चा जन्मिने बेलामा ग्रीन कलरको स्टुल हुन्छ जसलाई चाहिँ मेकोनियम पनि भनिन्छ है। अर्को क्वेसन अप्सन बीमा छ कुन कलर ग्रे कलर। अब यहाँ ग्रे कलर छ भने हामी यहाँ के ग्रे कलर छ यहाँ होइन, यहाँ ग्रे कलर तपाईँहरूको लागि G4 ग्रे अनि G4 गल स्टोनमा चाहिँ लस्ट भएको छ भने त्यस्तो कन्डिसनमा के त ग्रे कलर स्टुल पास हुन्छ, यो याद गर्नको लागि छ। सो अनि अप्सन सीमा के छ त ब्ल्याकमा के त ब्ल्याक कलर स्टुल कति बेला हुन सक्छ त इफ कुनै मान्छेले आइरन कन्टेन्ट फुड खायो भने। अब अर्को कन्डिसनहरू डिजिज कन्डिसनहरू जस्तै अल्सर भयो भने, क्यान्सर भयो भने त्यति बेला चाहिँ ब्लिडिङ भएर स्टुलमा गयो भने त्यति बेला के हुन्छ त ब्ल्याक कलरको स्टुल पास हुन्छ। अर्को डी अप्सनमा के छ त येल्लोमा कस्तो त अब सिलियाक डिजिजहरू भयो भने, फ्याट डाइजेसनहरू राम्ररी भएन भने त्यस्तो कन्डिसनमा के हुन्छ त येल्लो कलर स्टुल पास हुन्छ। यहाँ के भन्दैछ त गल स्टोन लस्ट भयो भने
कस्तो कलरको स्टुल हुन्छ त यहाँ हाम्रो एन्सर कुन हुन्छ ग्रे कलर। ग्रे कलर किन हुन्छ गलस्टोन लस्ट भयो भने त्यति बेला चाहिँ के हुन्छ त बिलिरुबिन पास हुन सक्दैन अनि त्यसको कारणले गर्दाखेरि के हुन्छ त ग्रे कलर स्टुल हुन्छ। सो हाम्रो एन्सर कुन हुन्छ त ग्रे कलर। G4 याद राख्नुको लागि के त G4 गलस्टोन लस्ट भयो भने अनि G4 ग्रे कलर। 17 नम्बर डट्स स्ट्यान्ड्स फर ए अप्सनमा डाइरेक्ट अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स, बी मा डाइरेक्टली अब्जर्भ ट्रिटी सर्ट कोर्स, सी मा डाइरेक्ट अब्जर्भ ट्रिटमेन्ट सिस्टम, डी मा डेडिकेटेड अब्जर्भ ट्रिटमेन्ट सिस्टम। हाम्रो एन्सर के हुन्छ त यहाँ ए हुन्छ डाइरेक्ट अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स। अब क्वेसन नम्बर हामी 18 मा जाउँ। के त पल्मोनरी इडिमा इज एसोसिएटेड विथ अप्सन ए मा राइट साइडेड हार्ट फेलियर, अप्सन बी मा लेफ्ट साइडेड हार्ट फेलियर, अप्सन सी मा मायोकार्डियल इन्फ्र्याक्सन, अप्सन डी मा भेन्ट्रिकुलर फिब्रिलेसन। अब यस्तो पल्मोनरी इडिमा लेफ्ट साइडेड हार्ट फेलियरको साइन एन्ड सिम्टम्सहरू अनि राइट साइडेड हार्ट फेलियरको साइन एन्ड सिम्टम्सहरू हामीलाई याद गर्नुपर्ने हुन्छ। साइडेड हार्ट फेलियरको साइन एन्ड सिम्टम्सहरू के हुन्छ त के हुन्छ प्याराक्जुमियल नोक्चुरल डिस्निया हुनसक्छ, रेस्टलेसनेस हुनसक्छ, पल्मोनरी इडिमा हुनसक्छ, पल्मोनरी कन्जेसनमा कफ, क्र्याकल, विचिङ साउन्डहरू, ट्याकेप्नियाहरू अनि अर्थोनियाहरू, फ्याटिक, साइनोसिसहरू यो सब के त लेफ्ट साइडेड हार्ट फेलियरमा हुन्छ। अर्को राइट साइडेड हार्ट फेलियरमा के हुनसक्छ फ्याटिक हुनसक्छ, पेरिफेरल इडिमा हुनसक्छ, एसाइटिसहरू हुनसक्छ, इन्लार्ज्ड लिभर एन्ड स्प्लिनहरू हुनसक्छ, डिस्टेन्डेड जुगुलर भेन हुनसक्छ, एनोरेक्सिया हुनसक्छ, वेट गेन हुनसक्छ, डिपेन्डेन्ट इडिमाहरू हुनसक्छ। यो सब त के साइन सिम्टम्स राइट साइडेड हार्ट फेलियरको। सो हाम्रो यहाँ एन्सर के हुन्छ त बी लेफ्ट साइडेड हार्ट फेलियर। पल्मोनरी इडिमा इज एसोसिएटेड विथ लेफ्ट साइडेड हार्ट फेलियर। क्वेसन नम्बर 19 के छ त कार्डियक एरेस्ट अकर्स in patient with chronic renal failure or end-stage renal failure disease ESRD may be due to option A hyperkalemia, option B hypernatremia, option C microalbuminuria, option D hypocalcemia। यहाँ के भन्दैछ त क्रोनिक रेनल फेलियर और इन्ड स्टेज रेनल फेलियरले चाहिँ के गराउन सक्छ। अब मेन फङ्सन अफ किडनी के हो त इलेक्ट्रोलाइटको लेभल मेन्टेन गर्ने हाम्रो बडीमा। सो इएसआरडीको कारणले गर्दाखेरि के हुन्छ त किडनीले आफ्नो फङ्सन राम्ररी गरिराखेको हुँदैन, त्यसको कारणले गर्दाखेरि के हुन्छ त हाम्रो बडीमा पोटासियमको लेभल एक्सेस हुन्छ र त्यसले के कज गर्छ त हाइपर क्यालेमिया गर्छ। पोटासियमको लेभल हाई गरेर के गराउँछ त हाइपर क्यालेमिया गराउँछ। त्यसैले हाम्रो यहाँ एन्सर के हुन्छ त हाइपर क्यालेमिया। बीमा के छ त हाइपरनेट्रिमिया। यहाँ चाहिँ सोडियमको लेभल बढी भयो भने त्यस्तो कन्डिसनलाई भनिन्छ। अप्सन सीमा के छ त माइक्रो एल्बुमिनुरिया। यहाँ चाहिँ मोडरेट इन्क्रिज इन लेभल अफ युरिन एल्बुमिनको मात्रा भयो भने त्यस्तो कन्डिसनलाई के त माइक्रो एल्बुमिनुरिया। अनि अर्को के छ त हाइपोक्याल्सिमिया। क्याल्सियमको लेभल चाहिँ के हुन्छ त कम भएको कन्डिसन। 20 मा के छ त अ प्रिभेन्टिभ मेजर टु बी टेकन द नर्स रिगार्डिङ द अनटुवर्ड इफेक्ट अफ ऑक्सीजन थेरापी इज ह्युमिडिफाइङ द ग्यास बिफोर डेलिभरी। अप्सन बी मा पेडिङ इलास्टिक ब्यान्ड्स अफ फेस मास्क, अप्सन सी मा प्लेसिङ द क्लाइन्ट इन द अर्थोपेनिक पोजिसन, अप्सन डी मा टेकिङ द एपिकल पल्स बिफोर स्टार्टिङ थेरापी। यसमा चाहिँ के भनिरहेछ प्रिभेन्टिङ मेजर्स के चाहिँ अपनाउने अक्सिजन थेरापी गर्दाखेरि जसले गर्दाखेरि अनटुवर्ड इफेक्ट हेराउन सक्छ। यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि ह्युमिडिफाई गर्नुपर्छ अक्सिजनलाई, किनभने यसले के गर्न सक्छ के प्रिभेन्ट गर्न सक्छ ह्युमिडिफाई गर्यो भने यसले चाहिँ ड्राइङ अफ म्युकोजा एन्ड सेक्रिसनहरूबाट प्रिभेन्ट गराउन सक्छ। त्यसैले अक्सिजन थेरापी गर्नुभन्दा पहिला के गर्नुपर्छ त ह्युमिडिफाई गर्नुपर्छ।
सो हाम्रो एन्सर के हुन्छ त ए 21 फलोइङ आर माइक्रोन्युट्रिएन्ट्स एक्सेप्ट अप्सनमा के छ त एमा भिटामिन ए, बीमा आयोडिन, सीमा प्रोटिन, डीमा आइरन। न्युट्रिएन्टलाई चाहिँ दुई टाइपमा डिभाइड गरिन्छ के त माइक्रोन्युट्रिएन्ट अनि म्याक्रोन्युट्रिएन्ट। म्याक्रोन्युट्रिएन्ट भनेको के त अलिक धेरै मात्रामा अनि माइक्रोन्युट्रिएन्ट भनेको के त अलिक सानो मात्रामा। म्याक्रोन्युट्रिएन्टमा के पर्छ त कार्बोहाइड्रेट भयो, प्रोटिन भयो, फ्याट भयो, यिनीहरू चाहिँ के त माइक्रोन्युट्रिएन्टमा पर्छ। त्यसैले यसलाई के भन्छ त प्रोक्सिमेट प्रिन्सिपल पनि भन्छ। बिकज किन त यिनीहरू लार्ज बल्क अफ फुडमा लिनुपर्छ। अर्को के त माइक्रोन्युट्रिएन्टमा के पर्छ त भिटामिन एन्ड मिनरल्स। सबै माइक्रोन्युट्रिएन्ट्स हो एक्सेप्ट। सो हाम्रो एन्सर यहाँ के हुन्छ त सी। बाँकी सब माइक्रोन्युट्रिएन्ट्स हो। प्रोटिन चाहिँ के त म्याक्रोन्युट्रिएन्ट्स हो। Question number 22. The denominator of maternal mortality ratio MMR is option A मा के त the total number of infant deaths, B मा the total live birth, C मा mid year population, D मा female age 15 to 45 years। यसको एन्सर के हुन्छ त B the total live births। डिनोमिनेटर अफ म्याटर्नल मोर्टालिटी रेसियो यो यादै गर्नुपर्छ। के हुन्छ त यसको डिनोमिनेटर द टोटल लाइभ बर्थ्स। सो हाम्रो एन्सर कुन हुन्छ त बी द टोटल लाइभ बर्थ। 23 मा के छ त इम्युनिटी ट्रान्सफर टु फेटस फ्रम एन इम्युन मदर इज अप्सन ए मा एक्टिभ नेचुरल इम्युनिटी, अप्सन बी मा एक्टिभ आर्टिफिसियल इम्युनिटी, अप्सन सी मा पेसिभ आर्टिफिसियल इम्युनिटी, अप्सन डी मा पेसिभ नेचुरल इम्युनिटी। अब यहाँ हामीलाई इम्युनिटीको बारेमा पढ्नुपर्छ। इम्युनिटीको बारेमा याद राख्नुपर्छ। यहाँ इम्युनिटीलाई चाहिँ टु टाइप्समा डिभिजन गरिएको छ, नेचुरल इम्युनिटी अनि एक्वायर्ड इम्युनिटी। नेचुरल भनेको बाई बर्थ हुन्छ। एक्वायर्ड अब एक्वायर्डलाई पनि टु टाइपमा डिभिजन गरिएको हुन्छ, एक्टिभ अनि पेसिभ। अनि एक्टिभलाई पनि के त टु टाइपमा एक्टिभ नेचुरल एक्वायर्ड अथवा एक्टिभ नेचुरल अनि एक्टिभ आर्टिफिसियल। अनि पेसिभलाई पनि पेसिभ नेचुरल अनि पेसिभ आर्टिफिसियल। एक्टिभ नेचुरलमा के त आफ्टर एट्याक अफ डिजिज बाट जुन इम्युनिटी गेन गर्छ सधैँको लागि त्यस्तोलाई एक्टिभ नेचुरल भन्छ। जस्तै मिजल्स भयो, चिकन पक्स भयो त्यस्तोलाई। अनि त्यसपछि एक्टिभ आर्टिफिसियल भयो। एक्टिभ आर्टिफिसियलमा के त बिफोर एट्याक अफ डिजिज गिभेन द इम्युनिटी प्रिभेन्सनको लागि टु प्रिभेन्सन अफ डिजिजहरूको लागि। जस्तै के त भ्याक्सिनहरू भयो, टिटी भ्याक्सिनहरू भयो, त्योहरू चाहिँ के भयो त एक्टिभ आर्टिफिसियल भयो। अब प्यासिभमा जाउँ। प्यासिभमा के त प्यासिभ नेचुरल अनि प्यासिभ आर्टिफिसियल। अब प्यासिभ नेचुरलमा के त ट्रान्सफर द इम्युनिटी टु वान पर्सन टु एनदर। जस्तै भयो अहिले इन फेटस फ्रम द मदर थ्रु प्लासेन्टा। यो भनेको के त प्यासिभ नेचुरल भयो। अब प्यासिभ आर्टिफिसियल गिभेन बाई द आउटसाइड फर सर्टेन इम्युनिटी। जस्तै बाहिरबाट दिनु सर्टेन इम्युनिटीहरू। जस्तै के त इम्युनोग्लोबिनहरू भयो, ब्लड ट्रान्सफ्युजनहरूले गर्दा, सेरम ट्रान्सफ्युजनहरूले गर्दा के त प्यासिभ आर्टिफिसियल। बुझ्नुभयो? सो यहाँ दिमाग लगाउनु कुन हुन्छ त इम्युनिटी ट्रान्सफर टु फेटस फ्रम एन इम्युन मदर भन्दैछ। सो कुन हुन्छ त हाम्रो एन्सर? सो हाम्रो एन्सर कुन हुन्छ त सी प्यासिभ आर्टिफिसियल इम्युनिटी। प्यासिभ आर्टिफिसियल इम्युनिटी। Question number 24. The combined method for both waste and excreta disposal is it's with a so simple question. So यसमा हाम्रो कुन एन्सर हुन्छ? कम्पोस्टिङ हैन हुन्छ। ओके अब 24 क्वेशन नंबर 24 क्वेशन नंबर 24 मा के छ त कम्युनिटी हेल्थ सर्भिस इज बेस्ड अन अप्सन ए नंबर अफ पीपल इन द कम्युनिटी, अप्सन बी नलेज अफ हेल्थ टीम, अप्सन सी डाइरेक्सन अफ डिस्ट्रिक्ट पब्लिक अफिस, अप्सन डी नीड्स अफ द कम्युनिटी पीपल। सो यहाँ के भन्दैछ ए बी सी अनि डी। अभियसली यो पनि अति नै सिम्पल क्वेसन भयो। कम्युनिटी हेल्थ सर्भिस के को बेसमा प्रोभाइड हुन्छ त नीड्स अफ द कम्युनिटी पीपल। सो हाम्रो एन्सर कुन हुन्छ त
needs of the community people, other are not related. Okay, त्यसपछि question number 26, morbidity in a community can estimated by option A active surveillance, option B sentinel surveillance, option C passive surveillance, option D monitoring. सो यहाँ एक्टिभ सर्भिलेन्स, सेन्टिनल सर्भिलेन्स, प्यासिभ सर्भिलेन्स यो तीनटा कुराहरू बुझ्नुपर्ने हुन्छ। एक्टिभ सर्भिलेन्स भनेको के त? एक्टिभ सर्भिलेन्स भनेको त्यस्तो हो जहाँ चाहिँ एक्टिभ डाटा कलेक्सन हुन्छ। यसमा चाहिँ के त स्टाफ अथवा मेडिकल पर्सनल कम्युनिटीमा गएर डाटा कलेक्सन गर्ने गर्छ। यसलाई अर्को भाषामा डोर टु डोर डाटा कलेक्सन पनि भन्छ। अर्को चाहिँ के छ त? प्यासिभ जस्ट एक्टिभको उल्टा भइहाल्यो प्यासिभ सर्भिलेन्स। प्यासिभ सर्भिलेन्समा के हुन्छ त? प्यासिभ रिपोर्टेड हुन्छ। यसमा चाहिँ पेसेन्टहरू पिएचसीमा अथवा हेल्थ पोस्टहरूमा आएर उनीहरू भन्छ कि मलाई यो डिजिज भएको छ। त्यति बेला चाहिँ थ्रु पेसेन्ट अथवा अरूबाट जुन डाटा कलेक्सन हुन्छ त्यस्तो डाटा कलेक्सनलाई के भन्छ त? प्यासिभ सर्भिलेन्स हुन्छ। यहाँ चाहिँ मेडिकल पर्सनलहरू के हुन्छ त? प्यासिभ रूपमा बसेको हुन्छ, अरूले भनेको डाटा मात्रै कलेक्ट गर्छ। त्यस्तो कन्डिसनहरूलाई, त्यस्तो डाटा कलेक्सनलाई के भन्छ त? प्यासिभ सर्भिलेन्स भन्छ। अर्को के त? बीमा सेन्टिनेल सर्भिलेन्स। यो सेन्टिनेल सर्भिलेन्स भनेको मिसिङ केसहरूमा यस्तो सर्भिलेन्स चाहिँ डाटा कलेक्सनहरू चाहिँ गर्छ। त्यस्तो डाटा कलेक्सनलाई के त? मिसिङ डाटा कलेक्सनहरू, यस्तो टाइपको डाटा कलेक्सनलाई के त? सेन्टिनेल सर्भिलेन्स भन्छ। सो मोर्बिडिटी इन अ कम्युनिटी क्यान इस्टिमेटेड बाई, यहाँ के आन्सर हुन्छ त? प्यासिभ सर्भिलेन्स। प्यासिभ सर्भिलेन्स आन्सर सी। ओके, अब के त? 27 मा के क्वेसन छ? भिटामिन के इज एसेन्सियल फर नर्मल ब्लड क्लोटिङ बिकज इट प्रोमेट्स। भिटामिन के ले के गर्छ त? प्रोथ्रोम्बिन फर्मेसन बाई लिभर। सो हाम्रो एन्सर इज डी। 28 female reproductive structures that produces eggs and female sex hormones is known as। ऑप्सन ए मा के छ त? युटेरस, ऑप्सन बी मा ओभरिज, ऑप्सन सी मा सर्भिक्स, ऑप्सन डी मा भेजिना। अब यो सबै युटेरस, ओभरिज, सर्भिक्स, भेजिना यो सबै के छ त? फिमेल रिप्रोडक्टिभ पार्टहरू छन् जुनमा चाहिँ के त? ओभरिजले के गर्छ त? एग प्रोड्युस गर्छ र सेक्स हर्मोनहरू पनि। सो हाम्रो एन्सर कुन हुन्छ त? बी, ओभरिज। अब क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 मा के छ त? द डेभलपिङ सेल्स आर कल्ड फेटस फ्रम द। ऑप्सन ए मा टाइम द फेटल हार्ट इज हर्ड, ऑप्सन बी मा 8th week of pregnancy to till birth, ऑप्सन सी मा इम्प्लान्टेसन अफ द फर्टिलाइज्ड ओभम, ऑप्सन डी मा एन्ड अफ द 2nd week to the onset of labor। हामीलाई अब यो पिरियड अफ ग्रोथहरूको बारेमा यहाँ थाहा पाउनुपर्ने हुन्छ। यसमा चाहिँ के त? हामीले के थाहा पाउनुपर्ने हुन्छ? प्रिनेटल लाइफ, पोस्ट नेटल लाइफ अनि दुईवटा कुराहरू बढी जसो, प्रिनेटल लाइफ अनि पोस्ट नेटल लाइफ। प्रिनेटल लाइफहरूमा के पर्छ त? ओभम, इम्ब्रियो, फेटस अनि पेरिनेटल पिरियडहरू। अब ओभम कतिलाई भन्ने त? 0 to 14 days अफ जेस्टेसनलाई। इम्ब्रियो कति त? 14 days to 9 weeks अथवा अरू बुकहरूमा 8 week पनि दिएको हुन्छ। अर्को फेटस के त? 8 weeks देखि लिएर बर्थसम्मलाई। अनि पेरिनेटल पिरियड के त? 22 week to 7 days आफ्टर द बर्थ। पेरिनेटल पिरियड के त? 22 week देखि लिएर 7 days आफ्टर द के त? बर्थ। ओके, अब पोस्ट नेटल लाइफमा के त? न्यूबोर्न, इन्फेन्सी, टोडलर, प्री स्कुलर, स्कुल एज चिल्ड्रेन। न्यूबोर्नमा के त? फर्स्ट 4 weekलाई के त? फर्स्ट 4 week आफ्टर बर्थलाई के? न्यूबोर्न। इन्फेन्सी फर्स्ट इयर अफ लाइफलाई के त? इन्फेन्सी। टोडलर भनेको 1 to 3 year, प्री स्कुलर भनेको 3 to 6 year, स्कुल एज भनेको 6 to 12 year। सो हाम्रो क्वेसनमा के सोधेको छ त? डेभलपिङ सेल्स आर कल्ड फेटस। फेटस भनेको
कति थियो त, कति विक, 8 विक टु बर्थ मैले भनेको थिएँ। सो हाम्रो एन्सर कुन हुन्छ त, हाम्रो एन्सर कुन हुन्छ त, बी, 8 विक अफ द प्रेग्नेन्सी टु टिल बर्थ। 30 मा के छ, ड्युरिङ द एक्टिभ फेज अफ लेबर द इफेक्टिभ डाइलेसन अफ द सर्भिक्स इन प्राइमरी ग्राभिडा बी एट द रेट अफ हुनुपर्ने है। ओके, बुझिहाल्नु। अप्सन एमा के छ त, 0.5 सेन्टिमिटर पर आवर, अप्सन बीमा 1 सेन्टिमिटर पर आवर, अप्सन सीमा 1.5 सेन्टिमिटर पर आवर, अप्सन डीमा 2 सेन्टिमिटर पर आवर। हामीलाई के त बुझ्नुपर्ने हुन्छ, डाइलेटेसन अफ सर्भिक्स। डाइलेटेसन अफ सर्भिक्समा नल्ली प्यारसमा कति हुन्छ र मल्टी प्यारसमा कति हुन्छ पर आवरले। सो हाम्रो एकर्डिङ टु डब्ल्युएचओले के भनेको छ त, नल्ली प्यारसमा 1.2 सेन्टिमिटर डाइलेटेसन अफ सर्भिक्स हुन्छ पर आवर र मल्टी प्यारसमा के हुन्छ त 1.5 सेन्टिमिटर पर आवर हुने गर्छ। सो मिनिमम भन्दाखेरि 1 सेन्टिमिटर पर आवर हुनैपर्छ डाइलेटेसन अफ सर्भिक्स। सो हाम्रो एन्सर कति हुन्छ त, यहाँ प्राइमरी ग्राभिडा भनेछ। सो 1.2 हुनुपर्ने, तर छैन भने कतिमा लाउने त हामी, 1। ओके, अब क्वेसन नम्बर कति त, 31 मा अ मदर हैज इमिडिएट पोस्ट पार्टम हेमोरेज, सी हैज टियर अफ सर्भिक्स वेजिना एंड पेरिनियम, सी शुड also observe for option A a complete placenta removal and contracted uterus, B a incomplete placenta and a contracted uterus, C complete placenta and a atonic uterus, D incomplete placenta and an atonic uterus। यहाँ के बुझ्नुपर्छ, पोस्टपार्टम हेमोरेज भनेको के हो, पोस्टपार्टम हेमोरेज भनेको पिपिएच भनेको के त, 500 ml भन्दा बढी ब्लड लस भयो भने त्यस्तो कन्डिसनहरूलाई के भन्छ त, पिपिएच भन्छ। यसमा 2 टाइप्सको हुन्छ, प्राइमरी पिपिएच अनि सेकेन्डरी पिपिएच। फर्स्ट 24 आवरमा ब्लड लस भयो भने त्यस्तो कन्डिसनलाई के त, प्राइमरी पिपिएच। अनि 24 आवरदेखि लिएर 12 विकसम्म, डेलिभरीको 12 विकसम्म ब्लड 500 भन्दा बढी लस भयो भने त्यस्तो हेमोरेजलाई के भन्छ त, सेकेन्डरी पिपिएच। र यहाँको एन्सरमा कुन एन्सर हुन्छ त, इनकम्प्लिट युटेरस, प्लासेन्टा एन्ड एन एटोनिक युटेरस। यहाँ हामीलाई डिफ्रेन्स छुट्याउनु पर्ने हुन्छ ग्राभिडा अनि प्यारिटिपारामा। ग्राभिडा भनेको नम्बर अफ टाइम्स अ वुमेन हैज बीन प्रेग्नेन्ट, जति पटक प्रेग्नेन्ट भयो त्यो सबैलाई के भन्छ त, ग्राभिडा होस्। चाहे त्यो स्टिल होस्, मरेको बच्चा होस्, चाहे जिउँदो, स्टिल होस् चाहे लाइभ बर्थ, त्यो सबैमा ग्राभिडा, जति पटक प्रेग्नेन्ट भयो त्यो सबैलाई काउन्ट गरेर के हुन्छ त, त्यसलाई ग्राभिडा भन्छ। प्यारिटी भनेको त्यसमा भाइबल चाइल्डलाई मात्रै यसमा काउन्ट गरिन्छ, त्यस्तोलाई के त, प्यारिटी भन्छ। प्यारा भनेको के त, भाइबल। र यसमा मिसिङ ट्विन प्रेग्नेन्सीहरूलाई के त, एउटा नै काउन्ट गर्ने गर्छ। सो यहाँ तपाईँहरूलाई थाहा भयो कि ग्राभिडा भनेको के हो, पारा भनेको के हो। सो तपाईँ यहाँ के क्वेसनमा के सोधेको छ त, टोटल नम्बर अफ भाइबल डेलिभरिज, इट मिन्स जिउँदो बच्चा कति पटक जिउँदो बच्चाहरूलाई कुनमा राख्ने गर्छ त, प्यारिटीमा। सो हाम्रो एन्सर कुन हुन्छ, प्यारिटी। 33 मा के छ त, कम्प्लिट प्रोडेन्सिया इज डिग्री अफ युटेरस प्रोल्याप्स। अप्सन ए मा फर्स्ट डिग्री, अप्सन बी मा सेकेन्ड डिग्री, अप्सन सी मा थर्ड डिग्री, अप्सन डी मा फोर्थ डिग्री। यसको लागि हामीलाई पहिला चाहिँ क्लासिफिकेसन अफ युटेराइन प्रोल्याप्स चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यसमा ग्रेडिङ सिस्टम हुन्छ, ग्रेड 0बाट स्टार्ट हुन्छ, ग्रेड 0, ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4। ग्रेड 0मा नर्मल पोजिसनमा भएको हुन्छ युटेरस, ग्रेड 1मा डिसेन्ड इन्टु द भ्याजिना नोट रिचिङ द इन्ट्राइटससम्म पुगेको हुँदैन, ग्रेड 2मा डिसेन्ड अप टु द इन्ट्राइटससम्म पुगेको हुन्छ, ग्रेड 3मा के त, डिसेन्ड आउटसाइड द इन्ट्राइटस भन्दा बाहिर गएको हुन्छ, ग्रेड 4मा
प्रोसिडेन्सिया अथवा के त इन्ट्राइटस बाहिर अथवा युटेरस पुरा नै बाहिर निस्केको कन्डिसनलाई के त ग्रेड 4 मा राख्ने गर्छ। सो यहाँ क्वेसनमा पनि के भन्छ त कम्प्लिट प्रोडेन्सिया इट मिन्स के त हाम्रो कुन डिग्रीमा आयो ग्रेड कुनमा आयो 4 मा। सो हाम्रो एन्सर कुन हुन्छ त 4th डिग्री अथवा हाम्रो यो कुन क्याटेगोरीमा पर्छ त 4th क्याटेगोरी ग्रेड 4 मा। अब हाम्रो क्वेसन नम्बर कति छ त 34। यसमा के क्वेसन छ इन्टरमेन्स्ट्रुअल इरेगुलर युटेराइन ब्लिडिङ पर भ्याजिना इज कल्ड अप्सन ए मा मेट्रोरेजिया, अप्सन बी मा मिनोरेजिया, अप्सन सी मा पोलिमिनोरिया, अप्सन डी मा डिस्मेनोरिया। म यसमा चाहिँ तपाईहरुले सबै यो वर्डहरु मेन्स्ट्रुअल ब्लिडिङको वर्डहरु कुन कुन युज हुन्छ सबै यहाँ क्लियर गर्छु। मिनार्की यसमा मिनार्की वर्डमा सुनौं। यो मिनार्की भनेको स्टार्ट अफ मेन्स्ट्रुअल साइकल हो। यो चाहिँ कुन एजमा हुन्छ त 10 to 12 इयर्समा हुन्छ। मेनोपोज भनेको पर्मानेन्ट सिसेसन अफ मेन्स्ट्रुअल साइकल हो। यो चाहिँ के त 45 to 50 इयर्सको एजमा हुन्छ। एमिनोरिया भनेको टेम्पोररी एब्सेन्ट अफ मेन्स्ट्रुअल साइकल हो। यो चाहिँ सर्ट पिरियड टाइमको लागि के हुन्छ त मेन्स्ट्रुअल ब्लिडिङ स्टप भएको हुन्छ। डिस्मेनोरिया भनेको पेनफुल मेन्स्ट्रुअल साइकल हो। मिनोरेजिया भनेको एब्नर्मल प्रोफ्युज ब्लड हो। ब्लड इट मिन्स मिनोरेजिया भनेको के त धेरै ब्लड लस हुनु हो। अर्को के त पोलिमिनोरिया यसमा चाहिँ साइक्लिक ब्लिडिङ नै हुन्छ बट यो के त 21 डेज टु लेस देन 21 डेजमा ब्लिडिङ साइकल भयो भने त्यस्तो कन्डिसनलाई के त पोलिमिनोरिया भन्छ। ओलिगोमिनोरिया भनेको के ब्लिडिङ अकरिन्स मोर देन 35 डेजमा भयो भने के त ओलिगोमिनोरिया त्यसलाई भन्छ। मेट्रोरेजिया भनेको इरेगुलर एसाइक्लिक ब्लिडिङ भयो भने त्यस्तो कन्डिसनलाई मेट्रोरेजिया भन्छ। हाइपोमिनोरिया भनेको लेस देन 2 डेज भयो भने लेस देन 2 डेज ब्लिडिङ भयो भने त्यस्तो कन्डिसनलाई हाइपोमिनोरिया भन्छ। सो तपाईहरुलाई थाहा नै भइसक्यो मैले प्रत्येक टर्महरु युज गरिसके भनिसके। सो यसमा भन्नु कुन एन्सर हुन्छ। पहिला तपाईहरु आफ्नो एन्सर सोच्नु त्यसपछि मैले भनेको एन्सरसँग म्याच गर्नु। सो हाम्रो एन्सर कुन हुन्छ त यसमा हाम्रो एन्सर कुन हुन्छ त यसमा क्वेसनमा इरेगुलर मेन्स्ट्रुअल साइकल भन्दैछ। सो हाम्रो एन्सर यसमा ए हुन्छ। ओके अब हामी क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा के छ त द मोस्ट कमन सिम्पटम्स कम्प्लेन्ड बाई पेसेन्ट विथ सिस्टोसिल एन्ड रेक्टोसिल इज अप्सन ए मा हेभी ल्युकोरिया एन्ड प्युराइटिस, अप्सन बी मा स्पोरेडिक ब्लिडिङ एन्ड एब्डोमिनल पेन, अप्सन सी मा छ्यागे इन भेजाइनल एसिडिटी एन्ड ल्युकोरिया, अप्सन डी मा स्ट्रेस इन्कन्टिनेन्स एन्ड लो एब्डोमिनल प्रेसर। यसमा चाहिँ जुन पेसेन्टलाई सिस्टोसिल अथवा रेक्टोसिल भएको हुन्छ त्यति बेला चाहिँ कस्तो सिम्पटम्स उनले कम्प्लेन गर्छ भन्दाखेरि त्यस्तो कन्डिसनमा उनीहरूले स्ट्रेस इन्कन्टिनेन्स एन्ड लो एब्डोमिनल प्रेसर जस्तो सिम्पटम्सहरु उनले के गर्छ त कम्प्लेन गर्ने गर्छ। सो हाम्रो एन्सर कुन हुन्छ त डी 36 मा के हट फ्लेसेस आर कमनली सीन टु द वुमेन ड्युरिङ अप्सन ए मा प्रेग्नेन्सी, अप्सन बी मा पोस्ट मिनोपोजल पिरियड, अप्सन सी मा प्री मिनोपोजल पिरियड, अप्सन डी मा पोस्ट नेटल मदर। यो हट फ्लेसेसहरु के त यो चाहिँ एस्ट्रोजेन विथड्रोल को कारणले गर्दाखेरि अथवा एस्ट्रोजेन हर्मोन कम भयो भने बडीमा हट फ्लेसेसहरु हुने गर्छ। यो चाहिँ कुनमा त पोस्ट मिनोपोजल पिरियडमा मेनली वुमेनहरुले यस्तो सिम्पटम्सहरु हेराइराखेको हुन्छ जस्तै स्वेटिङ भयो, पाल्पिटेसन भयो, फ्लसिङ अफ द फेसहरु भयो। यो सबको कारण एस्ट्रोजेन हर्मोनको विथड्रोल अथवा डिक्रिजनेसको कारणले गर्दाखेरि हुन्छ। यो कुनमा हुन्छ त पोस्ट मिनोपोजल पिरियडमा। सो हाम्रो एन्सर कुन हुन्छ त बी पोस्ट मिनोपोजल पिरियड। क्वेसन नम्बर 37 द लाई अफ द fetus should be checked. Option A मा in the first trimester of pregnancy, option B मा in the second trimester of pregnancy, option C मा in between first and second trimester of pregnancy, option D मा in the third trimester of pregnancy.
फर्स्ट एन्ड सेकेन्ड ट्राइमेस्टरमा बच्चा घुमि नै राखेको हुन्छ, सो त्यो नर्मल मानिन्छ। जहिले पनि फेटसको लाई कुन कुन हो त्यो चाहिँ के त थर्ड ट्राइमेस्टरमा हेर्ने गरिन्छ। सो हाम्रो एन्सर कुन हुन्छ त डी थर्ड ट्राइमेस्टर। 38 मा जाउँ। 38 मा के छ त वाट एज अफ एन इन्फेन्ट गेन्स ट्रिपल अफ बर्थ वेट। बेबीको बर्थ वेट 3 गुणाले चाहिँ कहिले बढ्छ भनेर क्वेसन सोधिरहेछ। बेबीको वेट चाहिँ डबल चाहिँ 6 मन्थमा हुने गर्छ र ट्रिपल चाहिँ 1 इयर अथवा 12 मन्थमा हुने गर्छ। क्वाड्रिपल चाहिँ 2 इयर्समा अथवा 24 मन्थमा हुने गर्छ। सो हाम्रो एन्सर कुन हुन्छ त यहाँ 12 मन्थ्स बी। अब क्वेसन नम्बर हामी 39 मा जाउँ। 39 मा के छ त इन्क्युबेसन पिरियड अफ मिजल्स। मिजल्सको इन्क्युबेसन पिरियड कति हो त्यो चाहिँ अब इन्क्युबेसन पिरियड अफ मिजल्स एप्रोक्सिमेटमा भन्दाखेरि 10 डेजको हुन्छ, बट यो भ्यारी चाहिँ 7 to 18 डेजमा हुन्छ। यो चाहिँ 14 डेज अन्टिल द ऱ्यास एपियर्स। सो यहाँ हाम्रो मिल्ने एन्सर कुन हुन्छ त एक्ज्याक्टली त यो अप्सन दिएको छैन। सो हामी यहाँ मिल्ने एन्सरमा कुन हुन्छ त हाम्रो बी 10 to 20 डेज। क्वेसन नम्बर 40 टेट्रालोजी अफ फ्यालेट इज कन्जेनाइटल एबनर्मालिटिज रिलेटिङ टु वी अल नो कुन त कार्डियक डिफेक्ट। सो हाम्रो एन्सर कुन त कार्डियक डिफेक्ट। अर्को क्वेसन हाम्रो वेन इज द वर्ल्ड निमोनिया डे सेलिब्रेटेड। निमोनिया डे सेलिब्रेटेड यसको एन्सर चाहिँ के त नोभेम्बर 12 मा हुन्छ। याद गर्नको लागि एन फोर जस्ट निमोनिया अनि एन फोर नोभेम्बर 12। नोभेम्बर 12। सो वर्ल्ड निमोनिया डे नोभेम्बर 12 मा मनाउँछ। 42 द रिस्क अफ ट्रान्समिसन अफ HIV फ्रम मदर टु अ चाइल्ड थ्रु प्रेग्नेन्सी डेलिभरी एन्ड ब्रेस्ट फिडिङ इज। यसको एन्सर हुन्छ 45%, बट यसमा अप्सनमा के दिएको छ त 20% to 50%, बीमा 20% to 45%, अप्सन सीमा 30% to 60%, अप्सन डीमा 65% to 70%। सो नियरली हामी कुनमा जाने त 45% वालामा। सो हाम्रो एन्सर कुन हुन्छ त 20% to 45%। 20% to 45%। क्वेसन नम्बर 43 द टेक्टाइल हेलुसिनेसन इज रिलेटेड टु। यो टेक्टाइल हेलुसिनेसन भनेको अरू वस्तुहरू कुनै फिजिकल एजेन्टहरूले हाम्रो बडीमा टच गरे जस्तो त्यस्तो हेलुसिनेसन, त्यस्तो फल्स पर्सेप्सन इफ पेसेन्टलाई फिल भयो भने त्यस्तो हेलुसिनेटरी इफेक्ट, त्यस्तो हेलुसिनेसनलाई कुन भन्छ त टेक्टाइल हेलुसिनेसन भन्छ। सो हाम्रो एन्सर कुन हुन्छ त ए एक्सपिरियन्स एज सेन्सेसन टु बीइङ टच्ड। क्वेसन नम्बर 44 द ड्रग एमिट्रिप्टिलिन इज। अब ड्रगहरू याद गर्नु नै पर्ने हुन्छ। एमा अप्सनमा के छ त ए अप्सन एन्टिसाइकोटिक, बी एन्जियोलाइटिक, सी एन्टी डिप्रेसेन्ट, डी एन्टिबायोटिक। एन्टी डिप्रेसेन्ट। सो हाम्रो एन्सर कुन हुन्छ त सी एन्टी डिप्रेसेन्ट ड्रग हो। क्वेसन नम्बर हामी 45 मा जाउँ। 45 मा के छ त अ कन्डिसन वेयर द पेसेन्ट इज कन्सियस बट देयर इज नन रिस्पोन्सेस टु द सराउन्डिङ। वी अल्दो इफ आउटसाइड सराउन्डिङसँग रिस्पोन्स गरेन भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त स्टुपर भन्छौँ। सो हाम्रो एन्सर कुन हुन्छ सी स्टुपर होइन। भाइलेन्स भनेको के त भाइलेन्स भनेको त्यस्तो बिहेभियर हो जस्तो फिजिकल फोर्सहरू अपनाएर पिपलहरूलाई हर्ट गर्छ, त्यस्तो कन्डिसनलाई के त भाइलेन्स भन्छ। डिसओरिएन्टेड भनेको के छ त कन्फ्युज टाइम प्लेस पर्सनसँग ओरिएन्ट छैन भने त्यस्तो कन्डिसन के त डिसओरिएन्टेड मान्छे छ भने पिपल छ भनेर बुझिन्छ। 46 मा विच लिडरसिप स्टाइल ह्याभ द फिलिङ अफ वे। अब लिडरसिप स्टाइलमा हामी पढेको छौँ कुन कुन त अटोक्रेटिक लिडरसिप स्टाइल, डेमोक्रेटिक लिडरसिप स्टाइल, लेसिस फेयर लिडरसिप स्टाइल। अटोक्रेटिक लिडरसिप स्टाइलमा लिडरहरूले आफ्नो डिसिजन मात्रै दिने गर्छ।
डेमोक्रेटिक लिडरसिप स्टाइलमा लिडरले आफ्नो पनि डिसिजन र कोवर्करको डिसिजनहरू लिएर दुईटैको डिसिजन कोवर्करको डिसिजन लिएर दुईटैको डिसिजनलाई हेरेर जुन डिसिजन लिन्छ त्यस्तो लिडरसिप स्टाइललाई डेमोक्रेटिक लिडरसिप स्टाइल भन्छ। लेसिस फियर लिडरसिप स्टाइल, लेसिस फियर लिडरसिप स्टाइलमा के गर्छ त लिडर्सहरूले सबै वर्कहरू ह्यान्ड अफ गरेको हुन्छ कोवर्करहरूलाई, त्यस्तो लिडरसिप स्टाइललाई के भन्छ त लेसिस फियर लिडरसिप स्टाइल भन्छ। सो फिलिङ अफ वी, अब फिलिङ अफ वी भनेको लिडरको पनि डिसिजन सुन्ने भयो या कोवर्करको डिसिजन पनि सुन्ने भयो, त्यस्तो कन्डिसनमा के फिलिङ आउँछ त फिलिङ अफ वी, नट फिलिङ अफ आई। अटोक्रेटिक लिडरसिप स्टाइलमा फिलिङ अफ आई हुन्छ भने डेमोक्रेटिक लिडरसिप स्टाइलमा के हुन्छ त फिलिङ अफ वी हुन्छ। सो हाम्रो एन्सर कुन हुन्छ त बी, डेमोक्रेटिक लिडरसिप स्टाइल। अब हामी क्वेसन नम्बर 47 मा जाउँ। 47 मा के छ त वेन वाज न्यू नेसनल हेल्थ पोलिसी फर्मड। योहरू डेटहरू त सबै हामीलाई याद नै गर्नुपर्ने हुन्छ। सो यसको एन्सर हुन्छ 2071 BS। सी नम्बर 48 अथोरिटी इज अ अप्सन ए म्यानेजमेन्ट पावर, बी लिडरसिप पावर, सी लेजिटिमेट पावर, डी डिसिजन मेकिङ पावर। अफकोर्स अथोरिटी इज अ कुन त लेजिटिमेट पावर, सी। अब क्वेसन नम्बर 49 मा के छ त द मोस्ट इम्पोर्टेन्ट साइकोलोजिकल टास्क फर अ चाइल्ड बिट्विन बर्थ एन्ड 15 months इन द डेभलपमेन्टल स्टेज। बर्थदेखि 15 monthsको चाइल्डलाई कुन चाहिँ साइकोलोजिकल टास्क फुलफिल भइसकेको हुनुपर्छ। अर्को के अप्सनमा के छ त एमा स्पिच, बीमा स्ट्यान्डर्ड, सीमा एबिलिटी टु थिङ्क लजिकली, डीमा एन्ड इन्टिमेट एट्याचमेन्ट टु द मदर। यसको एन्सर कुन हुन्छ त भइसकेको हुनुपर्छ 15 महिनाभित्र। सो यसको एन्सर कुन हुन्छ त एन्ड इन्टिमेट एट्याचमेन्ट टु द मदर। यसमा 15 monthको भित्रमा 50 monthसम्म एबिलिटी टु थिङ्क लजिकली अनि स्ट्रेन्जर एन्ड इन्टिमेट एट्याचमेन्ट टु द मदर भइसकेको हुनुपर्छ। फाइन मोटर डेभलपमेन्ट भइसकेको हुनुपर्छ, ल्याङ्ग्वेज माइलस्टोन डेभलपमेन्टहरू भइसकेको हुनुपर्छ। यो त लास्ट हाम्रो 50 अ क्लाइन्ट इज ब्राउड टु द इमर्जेन्सी department after a bee sting. The client has history of allergy to bees and having difficulty breathing. Which sign and symptoms the nurse must concern at first? Option A मा ischemia, B मा एस्फेक्जिया, C मा lactic acidosis, D मा increase blood pressure. ischemia भनेको के त inadequate blood supply to the के त organ or body part of the body. एस्फेक्जिया भनेको त्यस्तो कन्डिसन जुनमा के त अक्सिजन को लेभल कम भएर के त अनकन्सियसनेस सफोकेसन हुन्छ और लास्टमा के त डेथ पनि हुन सक्छ त्यस्तो कन्डिसन। ल्याक्टिक एसिडोसिस भनेको के त इन्क्रिज ल्याक्टेट लेभल इन ब्लड। ल्याक्टेट लेभल के हुन्छ त ब्लडमा बढी भएको हुन्छ। सो यहाँ के हुन्छ त एन्सर हाम्रो एस्फेक्जिया हुन्छ। उसलाई के हुन्छ अक्सिजनको लेभल कम भएर के गराउन सक्छ त अनकन्सियसनेस गराउन सक्छ। सो हाम्रो एन्सर कुन हुन्छ त बी। लास्टली आई वान्ट टु से द्याट थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।